अहिले चाहिँ रातको लगभग 9 बज्यो। अब हामी चाहिँ आजको ट्रेकिङको लागि सुरु गर्दैछौँ। गाडी यता छ, अब यहाँ छ सुमन भाइ र म मिलेर रातिको अब यसको वरिपरि हामी क्याम्प गर्दैछौँ। ल अब सुमन भाइ चाहिँ टोकियोबाट आएको हो होइन। अब यो चाहिँ हाम्रो सबभन्दा सुमन भाइसँग फर्स्ट क्याम्पिङ नाइट। रातको लगभग 10 बज्यो। अब गएर हामी चाहिँ क्याम्पमा टेन्टहरू हाल्ने काम गर्नेछौँ। कस्तो लागिरहेछ? I'm really good, feeling awesome दाइ। कस्तो हुन्छ नि अनप्लान्ड होइन? तपाईँले अनप्लान ल्याउनु हो तर राम्रै भइरहेछ। चिल मजा आइरहेछ, शान्त वातावरण। हामी चाहिँ अब मिनामी अल्पसको नेसनल पार्कको नजिक छौँ। अनि सुमन भाइ आछ अनि म भएर यो अनप्लान्ड यत्तिकै क्याम्पिङ जाने भनेर हिँडेको। खासरी हाम्रो प्लान चाहिँ भोलि कितादाके जापानको एकदमै कस्तो सेकेन्ड माउन्टेनमा जाने चाहिँ प्लान थियो। आज चाहिँ उता प्लान क्यान्सल गरेर हामी चाहिँ नेसनल पार्कतिर हाल्छौँ। यो चाहिँ नेसनल पार्कको नजिकै छौँ हामी। नगर के नगर हामी चाहिँ यहाँ क्याम्प गर्दैछौँ। यता सुमन भाइले चाहिँ टेन्ट सेटअप गर्दैछ। अनि अहिले चाहिँ लगभग कति 10 बज्यो, 11 बजिसक्यो र हामी सामानहरू यसरी गर्दैछौँ। दाउरा कलेक्सन पनि भइसकेको छ। आजको भ्लगिङ हेऱ्यो भने मान्छे कति जेलस हुन्छ नि। त्यो चाहिँ A to Z म नर्मल हालिदिन्छु क्या सबै।
फाइनली हामी मिनामी अल्पस हाइक चाहिँ हिँडेका छौँ। हिजो राति 12 बजे राति आएर तल क्याम्प गरेपछि यो ठाउँबाट चाहिँ हामी हाइक सुरु हुन्छ। खास गरी यहाँबाट चाहिँ 36 किलोमिटर माउन्ट कितादाके चाहिँ लाग्छ, तर हामी चाहिँ आज कितादाके नभएर माथि मिनामी अल्पस नेसनल पार्कसम्मको ट्रेकिङ चाहिँ सुरु हुँदैछौँ। मसँग सुमन भाइ छ। हामी चाहिँ मिनामी अल्पसको माथि डाँडामा आइपुग्न लागेका छौँ। यताको भ्यू चाहिँ तलबाट हेर्दाखेरि तल यमुनासी सहर चाहिँ मजाले देखिन्छ। ओके गाइज, फाइनल्ली हामी भ्यू पोइन्टमा आछौँ। यो पछाडि देखिरहेको हिमाल चाहिँ कितादाकेको जापानको सेकेन्ड हाइएस्ट हिमाल हो। हामी चाहिँ लगभग माथि भ्यू पोइन्टमा आएर मिनामी अल्पस नेसनल पार्कको भ्यू पोइन्टमा आएर भ्यू हेर्दैछौँ।
छिटै हामीले नमस्ते। हामी चाहिँ मिनामी अल्पसको नेसनल पार्क चाहिँ आज ट्रेक गरेर आयौँ। लगभग 8 किलोमिटरको यात्रा गऱ्यौँ अनि हिजोदेखि राति 10 बजेदेखिबाट अहिलेसम्म तल टेन्ट क्याम्पिङ गरेर अनि माथि गएर चाहिँ फर्किँदैछौँ हामी। कस्तो लागिरहेको छ?